मान्य श्री अनिल कुमार झा, समय 9 मिनेट। यसपछि मान्य श्री प्रदीप यादव। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म विश्वव्यापी महामारीको रूपमा फैलिएको र यसबाट ज्यान गुमाउन पुग्नुभएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो अहिले अस्पतालमा उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, यो आगामी आर्थिक वर्ष 2077-78 को बजेटको सन्दर्भमा अहिले सिद्धान्त र प्राथमिकतामाथि भइरहेको छलफलमा मैले केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम यहाँ जे विषयवस्तुहरू मान्य अर्थमन्त्रीज्यूले राख्नु भएको छ त्यसमा यसको वाचन गर्दा वा अस्ति उहाँले पढिरहँदा यसलाई सुन्दा यो अत्यन्तै समय सान्दर्भिक र अत्यन्तै कर्णप्रिय लाग्यो। तर जब यसमा बोल्नुपर्ने स्थिति आयो र विषयहरूलाई खोतल्ने प्रयास गरेँ, यसबाट जुन अहिलेको यो सरकार छ र यो तेस्रो वर्षमा हामी अगाडि बढिरहेको अवस्था छ र जुन प्रकार यो सरकारले विगतमा समृद्धि सुशासन को कुरा गरेको थियो, यदि यसै प्रकारको नीति यसै प्रकारको बजेट आउने हो भने त्यो मलाई लाग्छ उहाँहरूले नै घोषित गरेको विषयवस्तु पूरा हुन अप्ठ्यारो हुन्छ। अहिले जुन विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना संक्रमण, यसबाट बच्नका निम्ति स्वाभाविक रूपले अहिले रोग फैलिरहेको छ, संक्रमण फैलिरहेको छ। त्यसबाट सबभन्दा पहिले हामीले जनतालाई बचाउनु, त्यसको नियन्त्रण गर्नु हाम्रो प्रमुख लक्ष्य हुनै पर्दछ। तर जुन प्रकारले यसबाट च्यालेन्जहरू उत्पन्न भइरहेको छ, चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे सबै शैक्षिक संस्थानहरू बन्द भएर जुन युवाहरू विद्यार्थीहरू हाम्रो करियर डेभलपमेन्टमा लाग्नुपर्ने थियो, त्यहाँ जुन समस्या भइरहेको छ, वैदेशिक रोजगारीबाट फर्किने मात्रै होइन, सम्बन्धित देशले नै हामी तुरुन्तै पुर्याइदिन्छौँ, कहिले पुर्याइदिउँ भन्ने कुरा खबरहरू आइरहेको सन्दर्भमा ती बेरोजगार जत्था जुन लाखौं लाखको संख्यामा यहाँ आउनेवाला छन् र आइसकेकाहरू अब पुनः जान नसक्ने स्थिति छ, त्यसबाट कसरी बच्ने, त्यसको ठोस उपाय मैले यहाँ देखिरहेको छैन। मलाई लाग्छ राष्ट्रिय गौरवका आयोजनाहरू जुन अलरेडी हामीले अगाडि बढाइसकेका छौं, ती आयोजनाहरू अब समयमै कसरी सम्पन्न गर्ने र मभन्दा पहिले बोल्ने वक्ता उहाँ अर्थमन्त्री पनि रहिसक्नु भएको छ, उहाँले जुन प्रकारका डाटाहरू दिनुभयो, म त्यसमा समय खर्चिनुभन्दा पनि ती डाटाहरू जसरी 1 बाट 1.5 मा पुगेको छ, 1 रुपैयाँमा हुने चिज 1.5 रुपैयाँमा हुने स्थिति भइसकेको छ, त्यसलाई अब झन् जुन च्यालेन्जिङ स्थिति आउँदैछ त्यसमा कसरी यसलाई कन्टिन्यू गर्ने, सस्टेन गर्ने भन्ने ठोस उपायहरू यहाँ मैले देखिरहेको छैन। फास्ट ट्र्याक जुन काठमाडौँ र
मधेसलाई जोड्ने, निजगढसम्मको फास्ट ट्र्याकलाई कसरी समयमै पुरा गर्ने, हुलाकी सडक जुन उहिलेको कथा जस्तै भइसकेको छ, कहिले 1 किलोमिटर, कहिले 10 किलोमिटर, कहिले 25 किलोमिटर बन्ने र त्यो एकदमै जनकपुर जयनगर रेल पहिले चल्दथ्यो, त्यो गतिमा अगाडि बढिरहेकोलाई कसरी एक्सपिडाइट गर्ने, पुलहरू म देखिरहेको छु, सैकडौं पुलहरू बनिरहेको छ वा बनिरहेको छैन, त्यस्तो स्थितिमा छ, त्यसलाई कसरी कम्प्लिट गर्ने, त्यो विषयहरू यहाँ मैले ठोस रूपमा आएको हेर्न सकिरहेको छैन। नयाँ आयोजनाको कुरा अहिलेको स्थितिमा मलाई लाग्छ गर्नु पनि अव्यावहारिक हुन्छ, अनुचित हुन्छ। तर जुन आयोजनाहरू पहिलेदेखि घोषित छ, सुनकोशी कमला मरिन डाइभर्सन, त्यस बिना जुन प्रकारले चुरेको दोहन भयो त्यसलाई रोक्न सक्ने स्थिति अहिलेसम्म हुन सकिरहेको छैन र त्यहाँ जुन मधेसमा मरुभूमिकरण भइरहेको छ, यो सुनकोशी कमला मरिन डाइभर्सन बनाएर पानी ल्याइएन भने त्यसले एउटा थप चुनौती हाम्रो अगाडि सृजना गर्नेवाला नै छ। यी तमाम विषयहरू, निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट यत्रो हल्लाखली भयो, त्यसको अब के हुने हो, यी चिन्ताहरू सर्वत्र व्याप्त छन्। त्यसैले सम्माननीय सभामुख महोदय, कमसे कम यी घोषित र पहिलेदेखि सञ्चालित रहेका आयोजनाहरूलाई समयमै पुरा गर्ने प्रकारको यो जुन प्रस्तुत गरिएको माननीय अर्थमन्त्रीज्यूबाट सिद्धान्त र प्राथमिकताहरू हुन्, त्यसलाई समयमै पुरा गर्न सक्ने प्रकारको मैले कहीँ प्रतिबद्धता देख्न सकेको छैन। चाहे अहिले कोरोना महामारीबाट मान्छेहरू घरैमा बस्नुपर्ने स्थिति छ, रोजगारीहरू गुमेको छ, चाहे त्यो सङ्गठित क्षेत्रको होस् वा असङ्गठित क्षेत्रको, उनीहरूलाई राहत दिने कति राहत पुगिरहेको छ, त्यो राहत वडा अध्यक्षसम्म पुगेको छ वा सदस्यसम्म पुगेको छ या उहाँहरूको परिवारसम्म पुगेको छ, त्यो कुरा त यहाँ भनिरहनु पर्दैन। तर जो वास्तविक यो राहतको लागि हकदार छन्, उनीहरूसम्म त्यो राहत पुग्न सकेको छ कि छैन त्यो एउटा विषय हो। तर त्यो राहतमा जुन प्रकारले पैसा खर्च भएको, रकम खर्च भएको कुरा आइरहेको छ, अब मभन्दा पहिले मेरै जिल्लाका माननीयजीहरूले भन्नुभयो, त्यत्रो रौथटमा हावाहुरी असिनाले जनजीवनको क्षति भएको छ, सिङ्गो सबै नगदे बालीहरू नष्ट भएका छन्। त्यस राहतमा पनि मलाई लाग्छ सरकारले केही न केही राहत दिनुपर्ने स्थिति छ। अझ वर्षातको बाढी जसबाट म प्रतिनिधित्व गर्ने रौथट जिल्ला फेरि पनि आक्रान्त हुनेवाला नै छ। मैले वर्षभरि सम्बन्धित मन्त्रीज्यूलाई आग्रह गरेको छु, तर केही काम, एउटा बोल्डर हाल्ने काम हुन सकिरहेको छैन। त्यसबाट पक्का छ हामी राहतको व्यवस्था अहिलेदेखि जो गरिराखौँ, यही बजेटमा हाल्दा पनि हुन्छ, किनभने त्यो हुनेवाला नै छ सम्माननीय सभामुख महोदय। त्यसैले त्यस प्रकारको जुन डिजास्टर आउनेवाला छ, त्यो प्री डिजास्टर म्यानेजमेन्टको व्यवस्था यहाँ गर्न सकिएको छैन। यसका साथसाथै जब बाढी बढ्छ, फेरि नदी कटान हुन्छ, मान्छे विस्थापित हुन्छन्, त्यसलाई राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ। हामी बाँध र तटबन्धहरूको मर्मत गर्न नसकेकोले त्यसको लागि पनि प्रिपेरेसन, पूर्व तयारी गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। कसरी त्यसलाई राख्ने, त्यसर्थ एकातिर कोरोना महामारीको त्रास र अर्कोतिर हामीले राज्यले जारी राखेको विकास निर्माणका आयोजनाहरूलाई कमसेकम सञ्चालित गरिराख्न र वैदेशिक रोजगारी गुमेकाहरूलाई कसरी पुनर्स्थापित गर्ने, उनीहरूको जीविकोपार्जनको व्यवस्था कसरी गर्ने र स्वास्थ्य क्षेत्र जुन प्रकारले लथालिङ्ग छ त्यसलाई कसरी अझ सस्टेनेबल, सुदृढ र हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने प्रकारको बनाउने, त्यसमा विशेष ध्यान दियोस्। धन्यवाद। मान्य श्री प्रदीप यादव, समय 15 मिनट। त्यसैगरी यसपछि राजेन्द्र प्रसाद लिङदेन।
सम्मानीय सभामुख महोदय, विद्यमान अर्थमन्त्रीजीले पेश गर्नुभएको विनियोजन विधेयकमा मेरो केही सैद्धान्तिक असहमतिहरू छन्। पहिला कुरा त कोरोनाको प्रभावले विश्वको अर्थतन्त्रले कुन मोडमा लिन्छ अहिले नै अनुमान गर्न सकिँदैन। मलाई लाग्छ विश्वको अर्थतन्त्र पूर्ण रूपले नयाँ स्वरूपको आकार लिन्छ। यस्तो अवस्थामा कोरोना महामारी, जसलाई मैले तेस्रो विश्वयुद्धको संज्ञा दिएको छु, यसबाट हाम्रो देशको अर्थतन्त्रमा पर्ने प्रभावको लागि 5 वर्षसम्मको रणनीति चाहिन्छ, जुन यो विनियोजन विधेयकमा छैन। संघीयता कार्यान्वयन, प्रादेशिक स्वायत्तता, शक्ति र साधनको विकेन्द्रीकरण जस्ता शब्दावलीहरू यस विनियोजन विधेयक 2077मा समावेश हुन नसकेकोले सो समावेश गर्न अनुरोध गर्न चाहन्छु। जस्तो लागि रहेछ कि हामी केन्द्रीकृत शासन व्यवस्थामा छौँ। संघीयतामा गइसकेको अवस्थामा केन्द्रीकृत सोचको साथ ल्याइएको विनियोजन विधेयक परिमार्जन गर्न अति आवश्यक छ। नीति तर्जुमा नेपाली सेना, मौद्रिक नीति, वैदेशिक सम्बन्ध केन्द्रमा राखी अन्य शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकासका लगायतका विषयहरू प्रदेशमा राख्न अति आवश्यक छ। संविधानको धारा 42मा समानुपातिक समावेशीको व्यवस्था गरिएको छ। संविधानको प्रस्तावना लगायत हरेक भागमा समावेशीको कुरा गरिएको छ। तर यो विनियोजन विधेयक 2077ले राज्य संरचनालाई कसरी समानुपातिक समावेशी बनाउने भन्ने विषयमा कुनै ठोस नीति अवलम्बन गर्न सकेको छैन। यसकारण सामाजिक न्यायका सिद्धान्तहरूलाई विनियोजन विधेयकको मूल विषय बनाइनुपर्नेमा सोको कमी रहेको अनुभूति भएको छ। प्रदेश नम्बर 2 र कर्णाली प्रदेशको लागि विशेष प्याकेज र आर्थिक नीतिहरू ल्याइने विषयहरू छुटेको छ। जनसङ्ख्या र मानवीय विकासको सूचाङ्कको आधारमा अर्थ वितरण नीति लिनुपर्ने सो कुरा कुनै उल्लेख भएको पाइएन। जनसङ्ख्याको अनुपात र मानवीय सूचाङ्कको आधारमा बजेट वितरण गर्नुपर्ने सिद्धान्त अवलम्बन गर्नु पर्दछ। कोरोना महामारी पश्चात वैदेशिक रोजगारबाट फर्किने लगभग 10 लाख युवाहरू लकडाउनपछि नेपाल फर्किँदैछ। हाम्रा युवाहरूले खुन पसिनाले कमाइरहेको पैसाले चलेको अर्थतन्त्र ढल्ने सुनिश्चित छ। यो अर्को राजनीतिक क्रान्तिको आह्वान हुनेछ। यसकारण वैदेशिक रोजगारबाट फर्किने लगभग 10 लाख युवाहरूको लागि कृषि तथा उद्योग क्षेत्रमा रोजगार सृजना गर्न ठोस सैद्धान्तिक आधार विनियोजन विषयको मूल विषय बन्नुपर्ने हो, तर सो हुन सकेको छैन। सम्मानीय सभामुख महोदय, यो विनियोजन विधेयकमा स्वास्थ्य पूर्वाधार विकास, जनशक्ति क्षमता र स्वास्थ्य बिमाको विस्तार र आधारभूत सेवामा सबैको पहुँचको कुरा गरिएको छ, जुन राम्रो छ। तर यसलाई यथार्थमा परिणत गर्न अति आवश्यक छ। र मलाई लाग्छ जुन प्रकारले अहिले हाम्रो देशमा या विश्वमा महामारी जुन आयो र हाम्रो देशमा महामारीको बेलामा यो निजी अस्पतालहरू, जुन ठुला बडा हस्पिटलहरू हामीले हेरेको छौँ, हामी भोगेको पनि छौँ कि यो दुःखको बेलामा नेपाली जनताको अगाडि निजी अस्पताल कुनै खडा भएन। यहाँसम्म कि ज्वरो आयो र गेटमा कुनै नागरिक गयो उपचार गराउन र उसले गेटमा पालिरहेको थियो एउटा डन्टा लिएर। मैले विज्ञानमा हेरेको छु प्रत्यक्ष रूपमा। डन्टा लिएर पाले के भएछ त ज्वरो आएछ, रुगाखोकी आएछ, जाऊ जाऊ जाऊ, यहाँ तिम्रो इलाजै छैन, तिम्रो यहाँ उपचारै छैन। कुनै पनि निजी अस्पताल सरकारको साथमा खडा भएन, नेपाली जनताको दुःखमा खडा भएन, पीडामा खडा भएन।
जुन बेला पैसा कमाउनु थियो निजी अस्पतालहरू मिटर ब्याजी जस्तै एउटा टेस्ट लगायो छातीमा भने 10,000, कुनै कुनै यस्तो अस्पताल छ काठमाडौँमा कि खुट्टा टेक्यो भने 50,000, भर्ना गर्नु पर्नेमा 1.5 लाख छ त छैन त जाऊ यहाँ भर्ने हुँदैन। अहिले 3 लाख दिए पनि ज्वरो आए पनि इलाज छैन, भाग यहाँबाट, तिम्रो कामै छैन। तर यो अवस्थामा कसले काम लाग्यो, कुन अस्पताल काम लाग्यो? त जुन अस्पताल सरकारको थियो, चाहे त्यो सडेको थियो चाहे गलेको थियो, त्यही अस्पताल आज नेपाली जनताको पीडामा उभियो। त्यसकारण हिजोको गल्ती हामी नगरौँ। माननीय अर्थमन्त्रीजीसँग अनुरोध गर्न चाहन्छु, हिजो हामी स्वास्थ्यमा ध्यान दिएन, जुन प्रकारले हामीले आज पीडा भोगिराखेका छौँ। त्यसकारण 7वटै प्रदेशमा आधुनिक स्तरको कमसेकम 1000 शय्याको अस्पतालको निर्माण गर्न जरुरी छ। र त्यति मात्र होइन, 7वटै प्रदेशमा राष्ट्रिय स्तरको प्रयोगशाला टेकु जस्तो निर्माण गर्न जरुरी छ, ताकि भोलिको दिनमा कुनै प्रकारको महामारी आयो भने त्यसलाई लड्न सक्छौँ, जुझ्न सक्छौँ। त्यति मात्र पुग्दैन, स्थानीय तह हामी बनाए, तर स्थानीय तह बनाएर यसरी छोडिदिएछौँ हामीले। त्यसमा पनि कमसेकम 50 शय्याको अस्पताल निर्माण प्रत्येक स्थानीय तहमा 50 शय्याको अस्पतालको निर्माण गर्न अति आवश्यक छ। किनकि यस्तो पीडा भोलि पनि आउन सक्छ, किनकि यो भनेर पनि आउँदैन, कराएर पनि आउँदैन, चलाएर पनि आउँदैन, जुनसुकै पनि बेला आउन सक्छ। त्यसैले मेरो माननीय अर्थमन्त्रीसित बिन्दुमा अनुरोध छ कि स्थानीयदेखि प्रदेशसम्म अस्पतालको चाहिँ एउटा नयाँ तरिकाले नयाँ ढङ्गबाट निर्माण गर्न जरुरी छ र दक्ष डाक्टरहरूको चाहिँ त्यसमा स्थापना गर्न पनि जरुरी छ। डाक्टरहरू गाउँमा जान मान्दैन, सबै सहरमुखी खोज्छ, किनकि अस्पताल पनि धाउने, डाक्टर साहबहरूले पनि के छ भने सरकारी अस्पताल चाहिने तर प्राइभेटमा बढी ध्यान दिने। त्यसकारण गाउँमुखी पनि डाक्टर साहबहरूलाई ल्याउन जरुरी छ। मेरो अनुरोध छ, अहिले करको कुरा चाहिँ यसमा गरिएको छ। हाम्रो मुलुकमा 3 करोड लगभग जनसङ्ख्या हामी भन्छौँ कि 3 करोड जनसङ्ख्या हामी छौँ। तर मैले यस्तो डाटा हेरिरहेको थिएँ, त्यति त म अब विद्वान त होइन हामी, तर लगभग 10 लाख मानिस नेपालका चाहिँ करको दायरामा छ र 2 करोड 90 लाख मानिस करको दायरामा छैन। तर करको दायरा बढाउने कुरा गरिएको छ, राम्रो कुरा हो। तर त्यसलाई कुन कुन करको दायरामा 2 करोड 90 मध्ये त्यसलाई त्यसमा पहिचान गरी कसरी चाहिँ करको दायरा चाहिँ बढाउन सकिन्छ, त्यसमा चाहिँ ध्यान जान जरुरी छ। मैले हेरेको छु कि एक दिनमा डाक्टर साहबहरू 1.5 लाख 2 लाख पर डेमा कमाउने डाक्टर साहबहरू पनि छ, तर कर तिर्दैन, करै लाग्दैन। इन्जिनियर साहबहरू हेर्छु, डिजाइन बनाउँछ, 3 लाख 4 लाख एक दिनमा कमाइलिन्छ एउटा डिजाइनमा, 5-5 लाख पनि कमाउँछन्, तर करै तिर्दैन। त्यो कसरी करको दायरामा ल्याउने, त्यसमा चाहिँ विद्वान हाम्रो अर्थमन्त्रीजीको ध्यान जाओस्, म अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ करको कुरा गर्दै गर्दा मैले हेरिरहन्छु कि अहिले पनि 100% व्यापार गर्ने र अनेक कामबाट पैसा कमाउनेहरू 100% कर तिर्दैन। जम्मा 100 जना व्यापार गर्छ भने मानव उदाहरण मात्र दिन चाहन्छु, त्यसमा 50% मात्र करको दायरामा छ। त्यो करको 50%लाई कसरी करको दायरामा ल्याउने, त्यसमा चाहिँ ध्यान जान माननीय अर्थमन्त्रीजीको जरुरी छ। त्यसै गरी अहिले कोरोना महामारीको चपेटमा परेका निम्न उद्योगहरू, मध्यम वर्गको उद्योगहरूलाई अहिले एकदमै टाट पल्टेको छ, स्थिति एकदम बुरा छ, अवस्था गम्भीर छ। किनकि मेरो जुन निर्वाचन क्षेत्र हो, जो क्षेत्रमा कमसेकम लगभग 12 र पर्सा कोरिडोरको कुरा गऱ्यौँ भने 1100 उद्योगहरू छन्, सानादेखि ठुलोसम्म, मझौलासम्म 1100 उद्योग छ। त्यो पीडा मैले हेरिरहेको छु। त्यसैले निम्न र मध्यम वर्ग उद्योगलाई कमसेकम 5% कर छुट गर्न अति आवश्यक छ। माननीय अर्थमन्त्रीसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले ठुला उद्योगको कुरा गरौँ, विभिन्न व्यवसाय सञ्चालनको कुरा गरौँ, त्यसमा पनि अहिले अब सरकारबाट के आदेश छ मलाई थाहा छैन, तर म पनि अलि ऋण लिएको छु।
मलाई त फोन आउन थालेको, ब्याज हालिदिनुहोस् ब्याङ्कमा, अहिले कहाँबाट ल्याउँ पैसा म? अवस्था यस्तो छ। त्यसै कारण कमसेकम 6 महिनासम्मको लागि चाहिँ ब्याज नतिर्नुपर्ने चाहिँ व्यवस्था मिलाइदिनको लागि मैले माननीय अर्थमन्त्रीजीलाई मैले अनुरोध गर्न चाहन्छु। कृषि क्षेत्रको कुरा गरौँ, कृषि क्षेत्रलाई व्यवसायीकरण गर्न जरुरी छ र नयाँ ढङ्गबाट कमसेकम 1 सालमा 4वटा बाली कसरी उब्जाउने त? त्यसलाई ट्रेडिङ कसरी दिलाउने, त्यसको बिउ कसरी चाहिँ व्यवस्था गर्ने, त्यसको लागि पनि यो बजेटमा ल्याउन जरुरी छ। र 77वटा जिल्लामा मन्डी हाउस पनि बनाउन जरुरी छ। मैले हिजो अस्ति एउटा मिडियामा अन्तर्वार्ता गरिरहेको थिएँ, एउटा किसानको फोन आयो कि हेर्नुहोस् न 42 रुपैयाँ केजी मेरो मकै थियो, अहिले 21 रुपैयाँ केजीमा दिन म तयार छु, 50% डाउनमा, किनकि मलाई खान छैन, त्यो मकै किन्न कोही तयार छैन। कुनै व्यवस्था त मिलाइदिनुहोस्, कृषि मन्त्रीजीलाई सन्देश त पुर्याइदिनुहोस्। त्यसै कारण यो किसानको जुन खेतमा उब्जने बिउ, धान बाली छन्, गेहूँ छन्, मकै छन्, त्यो सबैको चाहिँ खरिद गर्नको लागि एउटा जिल्लामा मन्डीको पनि व्यवस्था गर्न अति आवश्यक छ माननीय अर्थमन्त्रीजी। त्यसमा पनि सरकारको चाहिँ ध्यान जान जरुरी छ। र यो म पहिला पनि कुरा गरेँ, अहिले पनि कुरा गरिरहेका छौँ। लकडाउन पछि विदेशबाट जुन आउने युवा युवतीहरूको चाहिँ एउटा हुइम हुन्छ, लाखौँको सङ्ख्यामा आउँछ, त्यसको लागि व्यवस्थापन त कसरी गर्ने त, कुन ढङ्गबाट जाने त, त्यसको पनि ध्यान जान अति आवश्यक छ। किनकि जुन प्रकारको उहाँहरूको दक्षता हुन्छ, कुनै युवा केमा दक्षता होला, कुनै युवतीलाई कुनमा दक्षता होला, त्यसको गाउँपालिका स्तरसम्म के रोजगार दिन सक्छौँ कि या ऋणको व्यवस्था गर्न रोजगार दिन सकिन्छ, कसरी गर्न सकिन्छ, त्यो नयाँ ढङ्गबाट पनि कुरा गर्न अति नै आवश्यक छ। र हामी मधेसको मान्छे, र मधेसमा जुन प्रकारको कहिलेकाहीँ आँधी आउँछ, हुरी आउँछ, त्यो हामी हेरेका छौँ। त्यो विनाशकारी आँधीहरू आउँछ, त्यसमा क्षति हुने, र क्षति हुएपछि त्यसको निर्माणको लागि चाहिँ सरकारबाट चाहिँ कुनै पनि यसमा व्यवस्था गरेको देखिएको छैन। मेरो निर्वाचन क्षेत्र नम्बरमा गत वर्ष चाहिँ बाढीले गाउँको गाउँ बगाएर लग्यो। सम्मानीय राष्ट्रिय सभाका अध्यक्षजी लगायत माननीय विकास समितिका सभापतिजी लगायतका टोली मेरो निर्वाचन क्षेत्रमा गइयो। मलाई बडा खुसी लाग्यो कि अब चाहिँ मेरो निर्वाचन क्षेत्रमा चाहिँ बाँध पैन जुन छ या नदी नियन्त्रणको काम चाहिँ पक्कै होला, पक्कै बजेट आउला। तर हात्ती आए फुस, 1 रुपैयाँ पनि बजेट गएन। त्यसमा चाहिँ माननीय अर्थमन्त्रीजीको चाहिँ ध्यान जान जरुरी छ। रणनीति निर्वाचन क्षेत्रमा कुरा पक्कै माननीय अर्थमन्त्रीजीले मैले कुरा पहिला नै राखेँ भेटेर मैले कि सबै निर्वाचन क्षेत्र नम्बरमा बजेट गयो, तर मेरो निर्वाचन क्षेत्र नम्बरमा टिपेक्स लाग्यो। किन? रिसाएर हो कि बिर्ग नमन परेर? त्यसैले यसमा पनि ध्यान जान जरुरी छ माननीय अर्थमन्त्रीजी। र पक्कै पनि पहाड मधेस र हिमाल मिलाएर चाहिँ एउटा ठोस चाहिँ नीति लिन जरुरी छ। किनकि आउने दिन 5 वर्षको लागि विश्वमा पनि ठिक हुँदैन। नेपाल त झन् अर्थतन्त्रमा हामी कति कमजोर छौँ हामीलाई जानकारी नै छ। त्यसकारण आउने 5 वर्षको लागि हामी एउटा ठोस रणनीति बनाउन जरुरी छ। धन्यवाद। मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 5 मिनट। यसपछि मान्य श्री दुर्गा पौडेल। सम्माननीय सभामुख महोदय, म आफ्नो कुरा राख्नुभन्दा अगाडि यो जुन विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताको बारेमा हामी छलफलमा छौँ। यो छलफल पछि अर्थमन्त्रीले जवाफ दिनुहुन्छ। त अर्थमन्त्री नै हुनुहुन्न, हाम्रो छलफल कसले सुनिराख्नु भएको छ? सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीजीको उपस्थिति माग गर्छु।
अनि मात्रै आफ्नो कुरा राख्छु, अनि मात्रै मेरो समय प्रारम्भ हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीजीको उपस्थिति माग गर्छु। मान्य सदस्यज्यू भर्खरै हुनुहुन्थ्यो, सायद तुरुन्तै उहाँ आउनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरू बोल्दै गर्नुहोस्, रेकर्ड भइहाल्यो हुन्छ। किनभने उहाँले रेकर्ड सुन्ने होइन, अहिले यहाँ सुनेर अहिले पछि जवाब दिनुहुन्छ। त्यो केवल कर्मकाण्डको लागि यो सभा किन सञ्चालन भइराखेको छ? यता कतै हुनुहुन्छ? म भौतिक रूपमा उहाँको उपस्थिति देख्न चाहन्छु र म अर्थमन्त्रीजीसँगै केही सवालहरू गर्न चाहन्छु, केही कुराहरू राख्न चाहन्छु। अर्थमन्त्रीज्यूले जवाफ दिनुपर्ने अर्थमन्त्रीजीको उपस्थिति चाहन्छु र त्यसको लागि रुलिङ होस् भन्ने म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु। ठिक छ, उहाँ आउनुहुन्छ, तपाईँ अगाडि जानुहोस्। सम्माननीय सभामुख महोदय, जब बजेट, नीति, कार्यक्रम र रोजगारी, त्यसमा पनि रोजगारी जस्ता विषयहरू उठ्छन् कि मलाई मेरो एउटा निर्वाचन क्षेत्रको एउटा उद्योगको स्मरण हुन्छ कि त्यहाँ केही अगाडि एउटा मोमेन्टो गार्मेन्ट भन्ने थियो, जसले 5000 मानिसहरूलाई रोजगार दिएको थियो। त्यहाँ काम गर्ने ती 5000 मान्छेहरूलाई चिया खुवाउनको लागि कैयौँ दोकानहरू थिए, त्यसका अन्य अरू त्यसका चाहिँ नि प्रभावहरू थियो कि 25,000 मान्छेहरूलाई रोजगार प्राप्त भएको थियो। त्यो उद्योग अहिले बन्द भएर गयो। अहिले यहाँ समाजवाद उन्मुख आर्थिक कार्यक्रमको कुरा उठ्दाखेरि, प्रणालीको कुरा उठ्दाखेरि किन त्यस प्रकारको उद्योगहरू स्थापना गर्नेतर्फ हाम्रो ध्यान जान सक्दैन होला? रोजगारीको कुरा गर्दाखेरि हाम्रो सरकारले हजारौं मान्छेहरूलाई रोजगार दिने उद्योग कसैले स्थापना गर्न सक्छ भने त्यसलाई 20 वर्षसम्म कर नलिने भनेर किन भन्न सक्दैन होला? मेरो मनमा लाग्छ कि कर्णालीमा स्याउ खेर गइराखेको छ। कर्णालीका जडीबुटीबाट बिचौलियाहरूले फाइदा लिइराखेको छन्। कर्णालीमै गएर कसैले जडीबुटी उद्योग खोल्छ भने, फलफुलसँग सम्बन्धित उद्योग खोल्छ भने उसलाई कर छुट दिने मात्र होइन, अनुदान दिने भनेर कार्यक्रम किन ल्याउन सक्दैन होला? यो समाजवाद उन्मुख आर्थिक प्रणालीमा यो कुरा समेट्न सकिन्छ कि सकिँदैन होला? म अर्थमन्त्रीजीलाई मैले सोध्न चाहन्छु। अब सहरहरूमा उद्योग खोल्ने होइन, हाम्रा गाउँहरूमा अहिले अभियानको रूपमा व्यावसायिक मकै खेतीहरू सुरु भएका छन्, तर मकै उत्पादन भएपछि अब बेच्ने ठाउँ छैन। सस्तो मूल्यमा जबरजस्त कसैले उठाएर लैजान्छ अनि त्यो दानामा परिणत भएर आउँछ र किसानले महँगो मूल्यमा किन्नुपर्छ। अब गाउँमै मकैसँग सम्बन्धित दाना उद्योगहरू खोल्न किन प्रोत्साहित नगर्ने र त्यो खोल्छु भन्नेलाई अनुदानको व्यवस्था किन नगर्ने? कृषि मन्त्रीजी, मैले एक समयमा ओहो घनश्याम भुसाल जस्तो म पनि भाषण गर्ने भन्थे विद्यार्थी सङ्गठनमा उहाँले भाषण गरेको सुनेर कि उहाँ अहिले चाहिँ कृषि मन्त्री हुनुहुन्छ। त्यस्तो उद्योगहरू स्थापनामा हाम्रो प्राथमिकता गए कसो हुन्थ्यो होला? त्यसतर्फ हामीले ध्यान दिए कस्तो हुन्थ्यो होला भन्ने मैले उ गर्छु कि सबै उद्योगी व्यापारीहरूलाई आमन्त्रण गरेर त्यसतर्फ हामीले प्रोत्साहित गर्यौं भने देशले रोजगारी प्रवर्धनको क्षेत्रमा एउटा नयाँ फड्को प्राप्त गर्न सक्थ्यो कि भन्ने मैले आशा राख्दछु। मैले त आज अर्थमन्त्रीजीलाई भन्नु थियो, मैले चाहिँ मलाई जुन समय प्राप्त हुन्छ त्यो समयले मैले यसका सबै सिद्धान्तहरूको बारेमा भन्न सक्दिन, तर अर्थमन्त्रीजीलाई भन्नु थियो कि उहाँ झापाकै हुनुहुन्छ, तर मेरो निर्वाचन क्षेत्रमा उहाँ अर्थमन्त्री भएपछि उहाँले ल्याएका कुनै पनि कार्यक्रममा एउटा पनि नयाँ कार्यक्रम परेको छैन। हामीसँगै चुनाव लडेका थियौं, पार्टी मिलेर मैले सहयोग पनि लिएको थिएँ, तर मैले सहयोग लिएको भन्दा कम सहयोग दिएको पनि छैन। स्वाभाविक रूपले म प्रतिपक्षी दलको एउटा सदस्य मात्र होइन, नेता हुँ।
र जनताको प्रतिनिधि पनि हुँ। मेरो कर्तव्य हो सरकारले गरेका गल्ती, कमी, कमजोरी र भ्रष्टाचारको विरुद्ध आवाज उठाउनु, र त्यो उठाइ पनि राख्छु। त त्यसैको कारणले हाम्रो क्षेत्र प्राथमिकतामा नपर्नु त्यो दुर्भाग्यपूर्ण कुरा हो र दुःखद कुरा हो। त्यसकारणले मैले अर्थमन्त्रीजीलाई यही आग्रह गर्न चाहन्थेँ कि आज संयोगले डाडु पनि उहाँको हातमा छ। जतिसुकै सिद्धान्तको कुरा गरे पनि प्रभावबाट, गोजीबाट योजनाहरू छनौट हुने हुन्। त्यसैले मैले के आग्रह गर्न खोजेको थिएँ भने यसपालि चाहिँ लौ न अर्थमन्त्रीज्यू, केही योजनाहरू मान्य सदस्य समय सकियो। हामीलाई पनि केही योजनाहरू दिनु पर्यो कि तपाईँ अर्थमन्त्री हुँदाखेरि हाम्रो क्षेत्रमा पनि केही कार्यक्रम आयो भनेर भन्न पाऊँ भन्ने चाहिँ नि मैले आग्रह गर्न खोजेको थिएँ कि म पनि लामो रेसको घोडा हुँ। दुई खुट्टा टेकिन्जेल सधैँ राजनीतिमा रहँला भन्ने इच्छा छैन, तर 15-20 वर्ष अरू नेपालको राजनीतिमा क्रियाशील रहन्छु। यति साह्रो उपेक्षा नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य श्री दुर्गा पौडेल, समय 5 मिनट। त्यसपछि मान्य श्री प्रेम सुवाल। सम्मान्य सभामुख महोदय, मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामा मुख्य गरिकन 3 सिद्धान्तहरू रहेका छन्। लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीको जग निर्माण गर्नुपर्ने जिम्मेवारी र द्रुत विकासप्रतिको जनआकांक्षा। राष्ट्रिय जनमोर्चाले उक्त सिद्धान्तहरूलाई समर्थन गर्दछ, तर त्यो विधेयकमा प्रस्तुत ती सिद्धान्त अनुसार प्राथमिकता निर्धारण नभएको वास्तविकताप्रति हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ। त्यो विधेयकको सम्पूर्ण स्वरूपमाथि विचार गर्दा त्यसबाट समाजवाद उन्मुख आर्थिक प्रणालीको जगको निर्माण गर्ने भन्दा यथास्थितिवादी प्रकारको अर्थतन्त्रलाई नै मद्दत पुग्ने देखिन्छ। सरकारले अहिलेसम्म अपनाउँदै आएको कार्यशैली, प्रशासनको भ्रष्ट र नोकरशाही कार्यप्रणाली समेतका कारणले लोक कल्याणकारी राज्य तथा द्रुत विकासप्रतिको जनआकांक्षाप्रति पनि पुरा हुने सम्भावना कमै देखिन्छ। कोरोना भाइरसका कारणले विश्वव्यापी रूपमा देखा परेको सङ्कटले नेपालमा पनि गम्भीर आर्थिक सङ्कट ल्याउने कुरा निश्चित छ। त्यसकारण पहिलेको जस्तो सरकारको कार्यशैली वा प्रशासन यन्त्रको कार्यप्रणालीको आधारमा त्यो सङ्कटको समाधान सम्भव छैन। त्यसकारण सरकारको त्यस प्रकारको कार्यशैली वा प्रशासन यन्त्रको कार्यप्रणालीमा सुधारले निर्णयात्मक महत्त्व राख्दछ। कोरोना भाइरसले पैदा गरेको सङ्कटको स्थितिमा कोरोना भाइरसको रोकथाम, सङ्क्रमित व्यक्तिहरूको उपचार, देशभित्र आवश्यक राहतको व्यवस्था र विदेश स्थित नेपालीहरूको उद्धारका लागि तत्कालीन कार्यक्रम बनाएर काम गर्नुपर्ने आवश्यकता छ। कोरोना भाइरसको सङ्क्रमण समाप्त भएपछि पनि त्यसले देशमा ठुलो असर वा सङ्कट आफ्ना पछाडि छाडेर जानेछ। 6वटा कारणहरूले देशमा गम्भीर आर्थिक स्थिति उत्पन्न हुनेछ। राष्ट्रिय आय घटेर जानेछ, देशमा राजस्वबाट हुने आम्दानी कम हुनेछ, रेमिटान्सबाट आउने आम्दानी कम हुनेछ, अन्तर्राष्ट्रिय सहायता वा ऋण कम हुनेछ, विदेशमा रोजगारी कम भएका कारणले लाखौँको सङ्ख्यामा नेपालीहरू विदेशबाट नेपाल फर्कनेछन् र देशमा बेरोजगारी धेरै नै बढेर जानेछ। त्यस प्रकारको अवस्थामा ठोस दीर्घकालीन योजना बनाएर त्यो आर्थिक स्थितिमा सुधार गर्नु आवश्यक हुनेछ। उपरोक्त प्रकारको आर्थिक स्थितिको सामना गर्न देशमा ठुलो पैमानामा कृषि उत्पादन, उद्योग धन्दा र रोजगारीको विकासका लागि ठोस योजना बनाएर काम गर्नुपर्ने आवश्यकता छ। तर राष्ट्रिय आय, राजस्व, विदेशी ऋण र रेमिटान्स समेत धेरै नै घटेर जाने भएको हुनाले उपरोक्त कामहरूको लागि पुँजीको गम्भीर समस्या उत्पन्न हुनेछ।
त्यो समस्याको समाधानका लागि अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च भइरहेको धनराशिलाई बचाएर देशको विकासमा लगाउने नीति अपनाउनु पर्दछ। संहिता वा प्रादेशिक संरचनामा खर्च भइरहेको ठुलो धनराशि अनावश्यक र अनुत्पादक खर्च हो। त्यसैले संहिताको प्रादेशिक संरचनासहित सम्पूर्ण व्यवस्थालाई खारेज गरी त्यो रकम कोरोना भाइरसको कारणले पैदा भएको सङ्कटमा समाधान वा देशको विकासका लागि खर्च गर्नुपर्दछ। त्यसका लागि संविधानमा संशोधन गर्न सरकारले तुरुन्त पहल कदमी गर्नुपर्ने आवश्यकता छ। समाजवाद उन्मुख राज्यको जग बसाल्नको लागि हामीले यथास्थितिभन्दा केही अगाडि बढेर कार्यक्रम बनाउनु पर्दछ। त्यसका लागि जमिनमा भएको सामन्ती भूस्वामित्वमा सुधार गर्न, हदभन्दा बढीको जमिन अधिग्रहण गरेर भूमिहीन किसानहरूमा वितरण गर्न, राष्ट्रिय उद्योग धन्दाहरूको संरक्षणका लागि तिनीहरूमाथिको विदेशी वा बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्वलाई समाप्त गर्न, मजदुर, किसान, महिला, जनजाति, दलित, अल्पसङ्ख्यक र फरक क्षमता भएका जनसमूहहरू समेतको हक र हितको रक्षा र प्रवर्धनका लागि ठोस नीति अपनाइनु पर्दछ। त्यस प्रकारको नीतिबाट लोक कल्याणकारी र समाजवाद उन्मुख राज्य तथा द्रुत विकासका लागि समेत आधार तयार पार्नेछ। ग्रामीण, दुर्गम र दूरवर्ती क्षेत्रहरू समेतको विकास हुने गरी विकेन्द्रित र सन्तुलित विकास नीति अपनाउनु अति नै आवश्यक र अनि नै देशको सर्वाङ्गीण विकास हुन सक्नेछ। उपरोक्त सिद्धान्त र प्राथमिकताहरूलाई आधार बनाएर सरकारले आगामी बजेट ल्याउनेछ भन्ने हामीले आशा गर्दछौँ। विदेशी सहायता वा आयातमाथि निर्भर गर्ने गरी वा मानसिकताबाट देश कहिल्यै पनि आत्मनिर्भर हुन सक्ने छैन वा देशको विकास हुन सक्ने छैन। त्यसकारण देशलाई आत्मनिर्भर बनाउने लक्ष्यलाई मुख्य बनाएर नै हामीले आर्थिक योजना बनाउनु पर्दछ। धन्यवाद।